नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द सपगाई। आज मिति विक्रमसम्म 2079 साल भाद्र 21 गते मंगलबार, ईस्वीसम्म 2022 सेप्टेम्बर 6 तारिक। यसै गरी आज भाद्र शुक्ल एकादशी तिथि पनि परेको छ। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर। बाढी पहिरो अपडेट। मित्रनगरमा बालेनको डोजर हिरासतमा रहेका सुरक्षा कर्मीसँग रविले फोटो खिचेपछि दरबार मार्ग प्रहरीमाथि छानबिन। पर्यटन मन्त्रीले थुनाएका सुरक्षा गार्ड गुरुङ थुनामुक्त। दशैंमा सार्वजनिक यातायातको भाडा नबढ्ने। आगामी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनको तयारी। विभिन्न दलहरूको उम्मेदवारी दर्ता। निर्वाचन विशेष अपडेट सँगै नेताहरूको भनाई। स्वास्थ्य सम्बन्धी जानकारी। शेयर बजार खेल खबर सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भइसकेका छौं। हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौं। आजका मुख्य शीर्षकहरूबाट। दोलखाको भिरकोटमा बस्तीमा सुक्खा पहिरो जाँदा 11 परिवार विस्थापित। मित्रनगरका अवैध संरचनामा बालेनको डोजर। हिरासतमा रहेका सुरक्षा कर्मीसँग रविले फोटो खिचेपछि दरबार मार्ग प्रहरीमाथि छानबिन। पर्यटन मन्त्रीले थुनाएका सुरक्षा गार्ड गुरुङ थुनामुक्त। दशैंमा सार्वजनिक यातायातको भाडा नबढ्ने। मतदान स्थलको संख्या बढ्यो। भोट हाल्नकै लागि बास बस्न जान नपर्ने आयोगको दाबी। संसदको कार्यकाल तोक्ने प्रस्तावबाट पछि हट्यो सरकार। झापा 5बाट एमाले अध्यक्ष ओलीको नाम सर्वसम्मत सिफारिस। जेलमा रहेका रेशम चौधरी बर्दिया 2बाट उम्मेद्वारमा सिफारिस। देउवासँग चुनाव लड्न एमालेमा बोहरा सिफारिस। कांग्रेस नवलपरासीबाट विनोद चौधरीको नाम सिफारिस। आधारभूत रूपमा कसैसँग पनि गठबन्धन नहुने अध्यक्ष लिङदेनको भनाई। संविधान सभा सदस्य सिंह रापरपा नेपालमा प्रवेश। राजेन्द्र महतो धनुषा 3बाट सर्वसम्मत सिफारिस। नागरिकता विधेयक प्रमाणीकरण नगरे अदालत जाने। बुधबारबाट सिट बाँडफाँड टुङ्गिने प्रचण्डको दाबी। आगामी निर्वाचनका लागि 10,888 मतदान स्थल कायम। नारायण काजीसँग एउटै मञ्चमा बस्न मानेनन् मातृका। दलितमाथि हुने विभेद र अपमानपूर्ण व्यवहारको अन्त्य गर्नुपर्ने माधव नेपालको भनाई। डोटीको दिपायलमा अब जहाज नियमित चल्ने निवर्तमान मन्त्री आलेको दाबी। गठबन्धनमा गलाउने, थर्काउने र बार्गेनिङ गर्ने काम भइरहेको चित्रबहादुर केसीको निष्कर्ष। एकै दिन 3419 जना सवारी चालकमाथि कारबाही। 24 घण्टामा 221 जनामा कोरोना पुष्टि। 206 जना निको। शेयर बजार घटेको घटै लगानीकर्ता निराश हुँदा 1 अर्ब रुपियाँको पनि कारोबार भएन। केन्यासँगको 1 दिवसीय क्रिकेट सिरिज नेपालद्वारा क्लिन स्वीप। र चीनको सिचुवान प्रान्तको भूकम्पमा 7 जनाको मृत्यु। अब सुन्नुहोस् पूरा समाचार। दोलखाको तामाकोशी 1 भिरकोट माझी बस्तीमा सुक्खा पहिरो जाँदा 11 घर परिवार विस्थापित भएका छन्। माझी बस्तीको माथिल्लो भागमा रहेको कुरी भिरबाट हिजो सोमबार दिउँसो सुक्खा पहिरो खस्दा भिरकोटका 11 घर परिवार विस्थापित भएको वडा अध्यक्ष बसन्त थापाले जानकारी दिएका हुन्। हिजो दिउँसो उक्त भिरबाट 81 सुक्खा पहिरो खसेको र पहिरो झर्ने क्रम नरोकिएको स्थानीयहरूले बताएका छन्। मध्य दिउँसो पहिरो खसेका कारण कुनै पनि मानवीय क्षति नभए पनि बस्तीसम्म पहिरो आएको वडा अध्यक्ष थापाले जानकारी दिएका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म पहिरो खस्ने क्रम नरोकिएको र घरहरू जोखिममा रहेकाले प्रभावितहरूलाई सुरक्षित स्थानमा बसोबासको लागि प्रबन्ध मिलाउने काम भइरहेको पनि उनले जानकारी दिएका छन्। काठमाडौँको गंगबु स्थित नयाँ बस पार्क क्षेत्रमा मित्रनगरको सडक किनारमा अवैध संरचना भत्काउन महानगरको डोजर चलाइएको छ। पटक पटक अवैध संरचना भत्काउन निर्देशन दिए पनि व्यापारीहरूले अटेर गरेपछि हिजो सोमबार महानगरले डोजर चलाएको छ। व्यापारीहरूले सटर अगाडि बनाएका अवैध संरचना आफैले नहटाएपछि डोजर लगाउनु परेको महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिएका छन्। महानगरले अवैध रूपमा राखिएका होर्डिङ बोर्ड, बारदली, झुपडी लगायतका संरचना भत्काएको छ। अवैध संरचना भत्काउने क्रममा नयाँ बस पार्कको 3 नम्बर गेटको अवैध संरचना नभत्काई अगाडि बढ्दा व्यापारीहरूले केही समय अवरोध गरेका थिए। त्यसपछि महानगरको टोलीले उक्त गेटमा समेत डोजर लगाएको थियो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई लाइनमा बस्नुस् भन्दा पक्राउ परेका सुरक्षाकर्मी शेरजङ गुरुङसँग रवि लामिछानेले तस्बिर खिचेपछि प्रहरी विरुद्ध दरबार मार्गमाथि छानबिन शुरू भएको छ। प्रहरी प्रधान कार्यालय नक्सालबाट आएको निर्देशन अनुसार जिल्ला प्रहरी कार्यालय काठमाडौँले घटनाबारे छानबिनका लागि प्रहरी उपरीक्षक एसपी दिनेशराज मैनालीको नेतृत्वमा छानबिन समिति गठन गरेको हो। यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई लाइनमा बस्न भन्दा पक्राउ परेका सुरक्षा गार्ड शेरजङ गुरुङ थुना मुक्त भएका छन्। हिजो सोमबार अपराह्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले गुरुङलाई साधारण तारिखमा छाड्न आदेश दिएको प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले जानकारी दिएका छन्। उनका अनुसार जिल्ला सरकारी वकिलको कार्यालयबाट आएको प्रतिवेदनका आधारमा हेरेर साधारण तारिखमा छोड्न आदेश दिएको छ। लगतै उनलाई थुना मुक्त गरिएको छ। गृह मन्त्री बालकृष्ण खानले उनलाई छाड्न भन्दै प्रहरी रिजाललाई निर्देशन दिएका थिए। गृह मन्त्रीको सचिवालयबाट यसबारे सूचना सार्वजनिक भए लगतै पर्यटन मन्त्रालयले पनि विज्ञप्ति जारी गरेर उनलाई छाड्न भन्दै पर्यटन मन्त्रीले गृह मन्त्रीलाई भनेको बताइएको छ। शुक्रबार पक्राउ परेका गुरुङलाई हिरासतमा राख्न प्रहरीले 5 दिनको अनुमति लिएको थियो, तर सुरक्षा गार्डले कर्तव्य पालना गर्दा उल्टै थुनाएको भन्दै चौतर्फी आलोचना भएको थियो। यस पटकको दशैं तिहार जस्ता ठूला चाडपर्वमा विशेष सार्वजनिक यातायातको भाडा नबढ्ने भएको छ। स्वचालित मूल्य प्रणाली अनुसार नै सार्वजनिक यातायातको भाडा निर्धारण हुने हुँदा तत्काल चाडपर्व अघि भाडा वृद्धि नहुने यातायात व्यवस्था विभागले जनाएको छ। तर चाडपर्वलाई नै लिएर यात्रुहरूको चाप र सवारी साधनको व्यवस्थापनमा भने विभाग लागिसकेको प्रवक्ता ईश्वरी दत्त पनेरूले जानकारी दिएका छन्। दशैं तिहारको मुखमा यात्रुहरूको सहजताका लागि अग्रिम टिकट बुकिङ कहिलेदेखि खुल्ला गर्ने भन्ने सन्दर्भमा अहिलेसम्म आधिकारिक निर्णय भइसकेको छैन, तर आवश्यक समयलाई ख्याल गर्दै उचित समयमा नै अग्रिम टिकट बुकिङ खुल्ला गर्ने पनेरूले जानकारी दिएका छन्। सम्बन्धित यातायात व्यवसायी, ट्राफिक प्रहरी, उपभोक्ता कर्मी लगायतका सरकारवाला निकाय तथा व्यक्तित्वहरूसँग अहिले विभागको छलफल चलिरहेको र केही दिन भित्रै आधिकारिक निर्णय सार्वजनिक गर्ने उनले जानकारी दिएका छन्। आउँदो प्रदेश सभा र प्रतिनिधि सभाको चुनावका लागि निर्वाचन आयोगले मतदान स्थलको संख्या बढाएको छ। यस अगाडि जम्मा 10,756 मतदान स्थल रहेकोमा अहिले बढाएर 10,888 वटा पुर्याएको हो। यस्तै मतदान स्थल पुनरावलोकन गर्दा देशभरका 401 वटा मतदान स्थललाई हटाई नयाँ मतदान स्थल निर्धारण गरिएको छ। जिल्लाभरका मतदान स्थल पुनरावलोकन हुँदा 1,123 वटा मतदान स्थलको त्रुटि सच्याइएको। साबिकका 365 वटा मतदान स्थलबाट सबै मतदाता स्थानान्तरण गरी 364 वटा मतदान स्थल निर्धारण गरिएको आयोगले जनाएको छ। यस्तै 163 वटा मतदान स्थलबाट आंशिक मतदाता स्थानान्तरण गरी 169 वटा मतदान स्थल निर्धारण गर्नुका साथै 28 वटा मतदान स्थलका सबै मतदातालाई 28 वटै मतदान स्थलमा र 15 वटा मतदान स्थलका आंशिक मतदातालाई स्थानान्तरण गरी 13 वटा मतदान स्थलमा गाभिएको आयोगले जनाएको छ। प्रदेश र प्रतिनिधि सभाको कार्यकाल तोक्ने प्रस्ताव सरकारबाट पछि हटेको छ। सरकारले प्रतिनिधि सभामा दर्ता गराइएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा प्रदेश र प्रतिनिधि सभाको कार्यकाल नयाँ निर्वाचन भई पहिलो बैठक बसेको दिनबाट गणना गरिने उल्लेख थियो, तर कार्यकाल लम्ब्याउन खोजिएको भनी व्यापक विरोध भएपछि सरकार पछि हटेको छ। सत्ता गठबन्धनमा भएको समझदारीका आधारमा नेपाली कांग्रेसका सांसदहरूले प्रस्तावित विधेयकमा संशोधन हालेर प्रतिनिधि सभा र प्रदेश सभा को कार्यकाल सम्बन्धी प्रस्तावित व्यवस्थालाई हटाउनु पर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गरेको छ। आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा चुनावका लागि नेकपा एमाले क्षेत्र नम्बर 5 ले पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सर्वसम्मत उम्मेद्वारमा नाम सिफारिस गरेको छ। हिजो सोमबार बसेको क्षेत्रीय कमिटिको बैठकले अध्यक्ष ओलीको एकल नाम सिफारिस गरेको हो। क्षेत्र नम्बर 1 बाट रबिन कोइरालाको एकल नाम सिफारिस भएको छ भने क्षेत्र नम्बर 2 बाट पूर्व महान्यायाधिवक्ता अग्नि खरेल, एमाले प्रदेश इन्चार्ज देवराज घिमिरे, पवित्र खरेल र ध्रुव कुमार शिवाकोटीको नाम सिफारिस गरिएको प्रचार विभाग प्रमुख गोपाल काफ्लेले जानकारी दिनु भएको हो। टीकापुर हत्याकाण्डमा दोषी ठहर भई जेलमा रहेका निलम्बित सांसद रेशम चौधरी बर्दिया 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वारमा सिफारिस भएका छन्। नागरिक उन्मुक्ति पार्टीले चौधरीलाई सर्वसम्मत रूपमा उम्मेद्वार सिफारिस गरेको उक्त पार्टीका संगठन विभाग प्रमुख लक्ष्मण चौधरीले जानकारी दिएका छन्। 5 वर्ष अघिको चुनावमा रेशम चौधरी कैलाली क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेद्वारी दिएर विजयी भएका थिए। 2072 भदौमा भएको टीकापुर हत्याकाण्डमा दोषी ठहर गर्दै अदालतले उनलाई कैद
सजाय सुनाएको छ। चौधरी अहिले दिल्ली बजार स्थित कारागारमा रहेका छन्। जेलमै हुँदा चौधरीले नागरिक उन्मुक्ति पार्टी दर्ता गराएका थिए। उनको दलले गत स्थानीय निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1 का सबै स्थानीय तहमा जित हात पारेको थियो। नेकपा एमाले डडेलधुराबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वारका लागि पठान सिंह बोहराको नाम सिफारिस गरेको छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा डडेलधुराबाट लड्ने तयारीमा रहेका छन्। यदि एमालेबाट बोहराले टिकट पाए भने दुई नेता बीच प्रतिस्पर्धा हुनेछ। एमालेमा उम्मेद्वार सिफारिस भएका प्रदेश सभा सदस्य बोहरा पूर्व भौतिक पूर्वाधार विकास मन्त्री तथा एमालेका डडेलधुरा इन्चार्ज हुन्। प्रदेश सभा कतर्फ चक्र प्रसाद स्नेही र खतर्फ गजेन्द्र बहादुर साईको नाम सिफारिस भएको छ। नेपाली कांग्रेसले प्रतिनिधि सभा सदस्यका लागि नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1 बाट अरबपति विनोद चौधरीको नाम सिफारिस गरेको छ। चौधरी सहित कांग्रेसले नवलपरासी क्षेत्र नम्बर 1 बाट 5 जनाको नाम उम्मेद्वारका लागि सिफारिस गरेको छ। देवकरण कलवार, विक्रम खनाल, कुलदीप आचार्य र उषा वास्तोलाको नाम सिफारिस गरिएको कांग्रेस नवलपरासीले जानकारी दिएको छ। यसैगरी क्षेत्र नम्बर 2 मा पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कणेलको नाम सर्वसम्मत सिफारिस भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका अध्यक्ष राजेन्द्र लिङदेनले आधारभूत रूपमा कसैसँग पनि गठबन्धन नहुने बताएका छन्। रापरपा बाँकेले हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष लिङदेनले आफ्नो पार्टीको आवश्यकता अनुसार जिल्ला तहमा अन्य दलसँग तालमेल गरेर जाने नीति लिएको उल्लेख गर्दै राष्ट्रियताका सवालमा नेकपा एमाले रापरपासँग नजिक भएको बताएका छन्। उनले तालमेलबाट बढी सिट ल्याउने भन्दा पनि जनतासँगको सम्बन्धबाट नै बढी सिट ल्याउने अपेक्षा भएको स्पष्ट पारेका छन्। चुनाव घोषणा भएपछि सबै समान ढंगले चुनाव लड्नुपर्नेमा जोड दिँदै उनले अहिलेको संसद विघटन गर्न पनि माग गरेका छन्। संविधान सभाका सदस्य बाँके निवासी गीता सिंह रापरपा नेपालमा प्रवेश गरेकी छिन्। रापरपा नेपालले लिएको लोकतान्त्रिक हिन्दू राष्ट्रको एजेन्डाले आफूलाई आकर्षण गरेको उनको भनाइ रहेको छ। हिन्दुत्व, सुशासन र समृद्धि नै नेपालको अबको मुख्य मुद्दा हुने उनले बताएकी छिन्। यसैगरी रापरपाका पूर्व केन्द्रीय सदस्य राजु थापालाई पार्टी अध्यक्ष कमल थापाले हिजै प्रवेश गराएका छन्। साथै नुवाकोटकै जनजाति नेता कृष्ण बहादुर घले सूरज पनि रापरपा नेपालमा प्रवेश गरेका छन्। उनीहरूलाई पार्टीमा स्वागत गर्दै अध्यक्ष थापाले मुलुकमा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता रहेको पर्चा गर्दै सबैले रापरपा नेपाललाई सहयोग गर्न एउटा वैकल्पिक शक्ति निर्माण गर्ने महाअभियोगमा आफू क्रियाशील भएको पनि बताएका छन्। लोसपा धनुषा निर्वाचन क्षेत्र नम्बर 3 ले वरिष्ठ नेता राजेन्द्र महतोलाई प्रतिनिधि सभाका लागि एकल नाम सिफारिस गरेको छ। हिजो सोमबार लोसपा क्षेत्रीय समिति बैठकले पार्टीका वरिष्ठ नेता महतोलाई प्रत्यक्षतर्फ सिफारिस गरेको छ। महतो अहिले पनि सोही निर्वाचन क्षेत्रबाट सांसद रहेका छन्। उनले अघिल्लो निर्वाचनमा कांग्रेसका नेता विमलेन्द्र निधिलाई पराजित गरेका थिए। यसपटक कांग्रेस धनुषा 3 ले निधिलाई समानुपातिकमा राखेर पठाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक यसपटक राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने बताएका छन्। हिजो सोमबार जनकपुर धाममा मध्य प्रदेशमा रहेका माओवादीका केन्द्रीय सदस्यहरूको बैठकमा सहभागी हुन आएका उनले संविधानको ऐन अनुसार राष्ट्रपतिलाई एक पटक मात्र विधेयक फिर्ता गर्ने अधिकार रहेकाले अब प्रमाणीकरण हुनेमा ढुक्क रहेको बताएका छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीले यसपटक पनि नागरिकता विधेयक प्रमाणीकरण गर्न आलटाल गरेमा अदालतमा जाने चेतावनी समेत दिएका छन्। उनले भने सबै सदनबाट पारित भएर राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि नागरिकता विधेयक गइसकेको छ। उनले पारित गर्नुपर्छ, तर एक पटक फिर्ता गरेपछि राष्ट्रपतिले अब अर्को पटक फिर्ता गर्न नमिल्ने अधिकार भएको पनि प्रचण्डको तर्क रहेको थियो। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भोलि बुधबारसम्म गठबन्धन दलबीच सीट बाँडफाँड टुङ्गो लाग्ने बताएका छन्। पार्टीको कार्यक्रमका लागि जनकपुर धाम आइपुगेका प्रचण्डले सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै गठबन्धन दल सीट बाँडफाँडको अन्तिम तयारीमा रहेको बताएका छन्। गठबन्धनको सीट बाँडफाँड अध्ययन कार्यदलले अध्ययन गरिरहेको छ। कार्यदलले आज र भोलिसम्ममा प्रतिवेदन दिनेछ। त्यस लगत्तै कार्यदलको प्रतिवेदनका आधारमा सीट बाँडफाँडको टुङ्गो लगाउने पनि उनले बताएका छन्।
नेकपा माओवादी केन्द्रका उपमहासचिव मातृका यादवले पार्टीकै वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसँग मञ्चमा शेयर गर्न अस्वीकार गरेका छन्। हिजो सोमबार जनकपुरमा आयोजित मध्य प्रदेशमा कार्यरत केन्द्रीय समिति सदस्यहरूको बैठकमा यादव मञ्चमा नबसी पछाडिको भागमा बसेका हुन्। मञ्चमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अलावा वरिष्ठ उपाध्यक्ष श्रेष्ठ उपमहासचिव गिरिराज मणि पोखरेल, सचिवहरू गणेश शाह र देवेन्द्र पौडेल बसेका थिए। पदाधिकारी भएकाले उपमहासचिव यादव पनि स्वाभाविक रूपमा मञ्चमा बस्नु पर्थ्यो, तर उनी त्यहाँ नबसी पछाडिको भागतिर केन्द्रीय सदस्यहरूसँग बसेको देखिएको थियो। मधेस माओवादी केन्द्रका तर्फबाट युद्ध लडेका पूर्व जनमोर्चाका नेताहरूको 2 गुट रहेको छ। भूमिगत कालदेखि नै माओवादीको नेतृत्व यादवले गर्दै आएका छन् भने पूर्व जनमोर्चा धारको नेतृत्व गिरिराज मणि पोखरेल लगायतले गर्ने गरेका छन्। यादवले गत 8 चैतमा जनकपुरमा आयोजित माओवादी केन्द्रको मध्य प्रदेशको प्रशिक्षण कार्यक्रम बहिष्कार गरेका थिए। कार्यक्रममा श्रेष्ठ समेत सहभागी भएको भन्दै उनले आफू कार्यक्रममा जान अस्वीकार गरेका थिए। यादव कार्यक्रममा सहभागी नभएको बारे प्रचण्डले गुनासो गरेका थिए। असन्तुष्ट रहे पनि उहाँ कार्यक्रममा आउनु पर्थ्यो, तर आउनु भएन, यो दुःखको कुरा हो उनले भनेका थिए। गुटकै लडाईका कारण गत वर्षको 25 मक्सिरमा प्रदेश अधिवेशन उद्घाटन भए पनि माओवादीले मधेसमा अहिलेसम्म प्रदेश समिति बनाउन सकेको छैन। 2074 सालको स्थानीय तहको चुनावमा 21 पालिका जितेको माओवादी यसपटकको स्थानीय तहको चुनावमा 9 पालिकामा सीमित हुनुको पछाडि गुटकै कारण रहेको नेताहरूले बताउँदै आएका छन्। गुटबन्दीकै कारण पार्टीलाई क्षति पुगेको भन्दै प्रचण्डले मिलेर काम गर्न निर्देशन दिएपछि गिरिराज मणि पोखरेल र मातृका यादव केही कार्यक्रममा सँगै देखिएका थिए। 22 साउनमा स्थानीय कार्यकर्ता सहित केन्द्रीय समितिमा पर्सा जिल्लाबाट प्रतिनिधित्व गर्ने नेताहरूसँग वीरगञ्जमा भएको छलफलपछि उनीहरूले सामूहिक तस्बिर खिचाएका थिए। त्यस्तै भोलिपल्ट सर्लाहीको हरिवनमा जिल्लाबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य र स्थानीय नेताहरूसँगको छलफलमा पनि दुवैजना सँगै देखिएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दलित समुदायमाथि हुने विभेदको अन्त्य गर्नुपर्ने बताएका छन्। हिजो सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना भएको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले दलित समुदायमाथि चर्को विभेद भइरहेको जिकिर गरेका हुन्। हाम्रो समाजमा निश्चित रूपमा 3वटा विभेद सबैभन्दा चर्को रहेको छ। एउटा दलितमाथि मानिसले मानिससँग गरिने जुन अत्यन्तै गलत व्यवहार हो, विभेदपूर्ण व्यवहार हो, त्यसको शिकार भनेको हाम्रो समाजमा दलित समुदाय रहेको छ। उनले भने अन्त्य गर्ने अठोट हामीले लिनै पर्छ। हाम्रो संविधानमा लेखिएको छ, कानूनमा लेखिएको छ, हाम्रो पार्टीको सिद्धान्तमा लेखिएको छ, तर त्यो व्यवहारमा हामीले कसरी साकार पार्ने उनले प्रश्न समेत गरेका छन्। त्यो गहन जिम्मेवारी हाम्रो काँधमा रहेको पनि उनले बताए। उनले अल्पसंख्यक समुदाय, लोप उन्मुख जातिहरूको संरक्षणमा पनि ध्यान दिनुपर्ने बताए। अध्यक्ष नेपालले जनता समाजवादी पार्टीका नेता रणबहादुर रम्तेल सहितका नेता कार्यकर्ताहरूलाई एकीकृत समाजवादीमा प्रवेश गराएका छन्। निवर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले डोटीको दिपायलमा जहाज नियमित सञ्चालन हुने बताउनु भएको छ। हिजो सोमबार डोटीको दिपायल विमानस्थलको टर्मिनल भवनको शिलान्यास गर्दै निवर्तमान मन्त्री आलेले दिपायलमा जहाज नियमित सञ्चालनका लागि आवश्यक सबै प्रक्रिया पूरा गरिने बताउनु भयो। उहाँले भन्नुभयो, जहाज नआउँदा लामो समयदेखि बन्द अवस्थामा रहेको विमानस्थलमा मैले पर्यटन मन्त्री हुँदा हप्तामा 2 पटक भए पनि जहाज सञ्चालन गराउन सफल भएको छु। अब जहाज नियमित सञ्चालन गराउँछु। उहाँले सुदूरपश्चिमका पहाडी जिल्लामा रहेका विमानस्थलको स्तर उन्नति सहित नियमित सञ्चालन गरी यहाँका नागरिकलाई संघीय राजधानी काठमाडौँसँग सिधा वायु सम्पर्कमा जोड्ने आफ्नो लक्ष्य रहेको त्यसमा लागि परेको पनि बताउनु भएको छ। यसैगरी उहाँले कैलालीको धनगढीमा रहेको गेटा विमानस्थललाई क्षेत्रीय विमानस्थल बनाउनका लागि आफूले बजेट विनियोजन गराएको र काम सुरु भएको पनि जानकारी दिनु भएको छ। निवर्तमान मन्त्री आलेले डोटी सहित समग्र सुदूरपश्चिमको विकासका लागि आफू अहोरात्र खटिरहेको दावी गर्नु भएको छ। मक्सिर 4मा हुने निर्वाचनका लागि सत्ता गठबन्धनमा रहेका 5 दलले साउन 20 गते 11 सदस्यीय कार्यदल गठन गरे। कार्यदल गठन भएको 1 महिना बित्दा समेत सीट बाँडफाँडमा कुरा मिल्न सकेको छैन। 11 सदस्यीय कार्यदलको अलावा बेला बेला 5 दलका शीर्ष नेताहरू बीच पनि बैठक र छलफल हुँदै आएका छन्। शीर्ष तहको बैठकमा राष्ट्रिय जनमोर्चाका तर्फबाट अध्यक्ष चित्रबहादुर केसी सहभागी बन्छन्। साउन 20 यता 3-4 पटक गठबन्धनका शीर्ष नेताहरू बीच बैठक बसे पनि ती छलफलमा कसले कति सीट लिने भनेर अहिले कसैले मुख नखोलेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बताएका छन्। बरु दलहरूले आफूलाई बढी सीट चाहिन्छ भन्ने गर्दा निर्णयमा पुग्न ढिलाइ भएको केसीको भनाइ रहेको छ। अहिले गलाउने थकाउने गर्नमा पार्टीहरू लागे पनि अन्तत समयभित्रै भागभण्डा मिलाएर गठबन्धन अघि बढ्ने केसीको भनाइ रहेको छ।
ट्राफिक नियम उल्लङ्घन गर्ने 3419 जना सवारी चालकहरूलाई आइतबार काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट ट्राफिक प्रहरीले कारबाही गरेको छ। कारबाही पर्नेमा फुटपाथमा पार्किङ गर्ने 290 जना, हरनको अनावश्यक प्रयोग गर्ने 230 जना, मदिरा पिएर सवारी साधन चलाउने 158 जना र तीव्र गतिमा सवारी साधन चलाउने 119 जना रहेका छन्। यस्तै ढोका खुल्लै राखेर सवारी चलाउने 125 जना, जथाभावी यात्रु चढाउने तथा ओह्राल्ने 106 जना, अवस्था ठिक नभएका सवारी साधन चलाउने 106 जना, लेन उल्लङ्घन गर्ने 92 जनालाई कारबाही गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यस्तै रातो बत्तीको उल्लङ्घन गर्ने 86 जना र क्षमता भन्दा बढी यात्रु राख्ने 24 जना चालकमाथि पनि कारबाही गरिएको छ। पछिल्लो 24 घण्टामा 221 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4058 जनाको नमुना परीक्षण गर्दा 221 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 206 जना संक्रमित निको भएका छन्। नेपालमा अहिले 2444 जना सक्रिय संक्रमित रहेका छन्। संक्रमणका कारण 24 घण्टामा कसैको पनि ज्यान गएको छैन। यसैबीच थप 2,69,600 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शेयर बजार हिजो सोमबार पनि सामान्य घटेको छ। आइतबार सामान्य बढेको शेयर बजार परिसूचक नेप्से हिजो 4.29 अङ्कले घटेर 1973.01 बिन्दुमा झरेको छ। हिजो उत्पादन र माइक्रो फाइनान्स समूहको शेयर सामान्य बढे पनि अरू सबै समूहको शेयर घटेको छ। नेप्से घटेसँगै लगानीकर्ता निराश बन्दा कारोबार रकममा निकै कमी आएको छ। कुनै बेला एक दिनमै झण्डै 21 अर्ब रुपियाँको कारोबार हुने गरेकोमा अहिले 1 अर्ब रुपियाँ पनि पुग्न मुस्किल देखिएको छ। हिजो 224 वटा कम्पनीको 24,44,000 किता शेयर 90 करोड 99 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै ऋणी हाइड्रोको 9 करोड 96 लाख रुपियाँको शेयर किनबेच भएको थियो। नेपालले केन्यासँगको एक दिवसीय क्रिकेट सिरिज क्लिन स्वीप गरेको छ। तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा घरेलु टोलीलाई 6 विकेटले हराउँदै नेपालले सिरिज क्लिन स्वीप गरेको हो। नेपालले जितका लागि पाएको 256 रनको लक्ष्य 47.1 ओभरमा 4 विकेट गुमाएर भिटाएको हो। नेपाललाई जिताउन ओपनर दय अर्जुन साउथ र आसिफ शेख तथा बसिर अहमदले अर्धशतकीय पारी खेलेका थिए। साउथ 58 रन, शेख 56 रनमा आउट भए भने अहमद 52 रनमा नट आउट रहेका छन्। नट आउट रहेका अर्का ब्याट्सम्यान रोहित कुमार पौडेलले 46 रन बनाए। यसैगरी ज्ञानेन्द्र मल्ल 33 रनमा आउट भएका थिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको घरेलु टोली केन्याले 50 ओभरमा 9 विकेट गुमाउँदै 255 रन बनाएको थियो। केन्याको कोलिन्स ओबुयाले सर्वाधिक 84 रन बनाए। लुकास डन्डासन 59 रनमा नट आउट रहे भने सुखदेव सिंह 37 रनमा आउट भएका हुन्। नेपालका सोमपाल कामी र आदिल अन्सारीले समान 2 विकेट लिएका हुन्। चीनको सिचुवान प्रान्तमा हिजो सोमबार गएको भूकम्पमा परि कम्तीमा 7 जनाको मृत्यु भएको छ। स्थानीय समय अनुसार हिजो सोमबार अपराह्न करिब 1 बजेतिर 6.8 म्याग्निट्युडको भूकम्प जाँदा उनीहरूको मृत्यु भएको समाचार संस्था सिन्हाले जनाएको छ। सिचुवान प्रान्तले अहिले कोरोना महामारी र लामो खडेरीको पनि सामना गरिरहेको छ। सिचुवानको राजधानी छेङदुमा अहिले 1000 जना सक्रिय संक्रमित रहेको भन्दै त्यहाँ लकडाउन गरिएको छ। सिचुवान भूकम्पको उच्च जोखिम भएको चिनिया प्रान्त पनि हो। सन् 2008 मा 8.2 म्याग्निट्युडको भूकम्प जाँदा 69,000 मानिसको मृत्यु भएको थियो। सन् 2013 मा सिचुवान प्रान्तको अर्को सहर यानमा 7 म्याग्निट्युडको भूकम्प जाँदा 200 जनाको मृत्यु भएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।